श्री राधा कृष्ण को चरण बिंदम्मा कोटि कोटि नमन बंदन। परम पूज्य सतगुरुदेव महाराज जी को चरण बिंदम्मा कोटि कोटि नमन। आमंत्रित संपूर्ण देवी देवता को चरण बिंदम्मा प्रणाम बंदन। संपूर्ण वरण भैर वैष्णव भैया आचार्यगण गुरुगण सभी का चरण बिंदम्मा नमन। संपूर्ण कलाकारगण आयोजक परिवार कर्ता परिवार टेलिभिजन को माध्यमले हामीले हेरेर बस्नु हुने भगवान का भक्तहरु र यस कैलाशेश्वर शिव पञ्चायन मंदिर को दिव्य प्रांगण में श्री स्कंद महापुराण कथालाई आनंद लिन बस्नु भएका संपूर्ण कथा प्रेमी भागवत भक्तजन हजुरहरु सबैका हृदय में विराजित भगवानलाई कोटि कोटि दण्डवत नमन गर्दै यस मंच को तर्फबाट सबैलाई प्रेम सहित को न्यानो अभिवादन। राधे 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 राधे। भगवान को कथा को बड़ो सुंदर दिव्य बसाई में छौं। आज यस सुंदर कथा को दिव्य बसाई भगवान शंकर को सानिध्यता पावन पवित्र भूमि को आनंद जीवन में भगवान नाम र भगवान आज प्रगट उत्सव को साथ में हामीले दिवसों को सत्र में भारी उत्सव मनायौं र अहिले पनि केही क्षण भगवान नाम लिन्छौं अनि दिव्य भगवान को कथा में गुता लगाउँछौं हामी प्रवेश गर्छौं। दिवा सत्र संध्याकालीन सत्र दुवै सत्र में दिव्य कथा को आनंद लुट्न बस्नु भएको छ हजुर सबैजना। केही क्षण राधा कृष्ण भगवानलाई पुकारौं तत्पश्चात दिव्य कथा को आनंद लिन्छौं। आज भगवान राम को चरित्र को बड़ो सुंदर गाथा सुन्नुभयो। अब अगाड़ी भगवान शंकर रामेश्वरम भगवान राम को नाम द्वारा स्थापित भएको महिमा हामी श्रवण गर्छौं। सबैले गाउनु होला आनंद लिनु होला। राधा कृष्ण भगवान को जय हो। राधे राधे श्याम राधे राधे श्याम मंगलकारी नाम अमंगल हरणम मंगलकारी नाम राधे राधे श्याम राधे राधे श्याम अमंगल हरणम राधे राधे श्याम अमंगल हरणम राधे राधे श्याम राधे राधे श्याम बोलो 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 राधे राधे श्याम मंगलकारी नाम राधे राधे श्याम अमंगल हरणम राधे राधे श्याम। सबैले मंद मंद ताली सेवा गर्नु। राधे श्याम भक्तजन को प्यारो नाम राधे राधे श्याम परम पवित्र नाम राधे राधे श्याम परम पवित्र नाम राधे राधे श्याम
राधे राधे श्याम बोलो राधे राधे श्याम, राधे राधे श्याम बोलो राधे राधे श्याम, राधे राधे श्याम बोलो राधे राधे श्याम, राधे राधे श्याम बोलो राधे राधे श्याम। मंगलकारी नाम राधे राधे श्याम, अमंगल हरणम राधे राधे श्याम। जय हो राधे श्याम, हमी सबको प्यारो नाम राधे राधे श्याम, आनंदकारी नाम आनंदकारी नाम राधे राधे श्याम बोलो राधे राधे श्याम, राधे राधे श्याम बोलो राधे राधे श्याम, राधे राधे श्याम बोलो राधे राधे श्याम, राधे राधे श्याम बोलो राधे राधे श्याम। मंगलकारी नाम राधे राधे श्याम, अमंगल हरणम राधे राधे श्याम, मंगलकारी नाम राधे राधे श्याम, अमंगल हरणम राधे राधे श्याम। राधे कृष्ण राधे कृष्ण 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 राधे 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 श्याम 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 राधे राधे। राधे कृष्ण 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 राधे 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 श्याम राधे श्याम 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 राधे राधे। राधे कृष्ण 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 राधे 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 श्याम राधे श्याम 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 राधे राधे। राधे कृष्ण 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 राधे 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 श्याम राधे श्याम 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 राधे राधे। राधे कृष्ण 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 राधे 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 श्याम राधे श्याम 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 राधे राधे। राधे कृष्ण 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 राधे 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 श्याम राधे श्याम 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 राधे राधे। राधे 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 Thank you.
मंगलकारी नाम अमंगल हरणम राधे राधे श्याम। राधा कृष्ण भगवान को आज को आनंद को श्री स्कंद महापुराण को जीवन में एउटा भगवान लाई समाती हाल्नु रे के बेलैमा हाम्रो त धेरै भगवान हुनुहुन्छ जसलाई समाते पनि हुन्छ हजुरहरुको भावमा तर म भन्छु भगवान चाहिँ एउटै हुनुहुन्छ बस प्रेम गर्नलाई जुन भगवानलाई समाते पनि जाने गन्तव्य अन्तत पुग्ने स्थान एउटै हो यसकारण अवश्य पनि एक परमात्मासँग अवश्य प्रेम गर्ने एकपटक एउटा गाई जंगलमा घाँस खाँदै रहेछिन् कि चर्दै रहेछिन् चर्दै थिइन् त्यति बेला पछाडिबाट बाघ आएछ कि एउटा बाघ एकचोटि राधे राधे भनौँ त अब हल्ला नगर एकछिन शान्त है एकदम पछाडिबाट बाघ आएछ गाई अघि अघि भाग्दै पछि पछि बाघले खेदाउँदै गाई अघि अघि अब गाईलाई लाग्यो पर नदी रहेछ त्यो नदी तरेर पारि जान्छु भनेर नदीभित्र प्रवेश गरिन् तर त्यो नदी थिएन त्यहाँ दलदल थियो दलदल बुझ्नुहुन्छ नि भासिनी त्यो दलदल बिचमा पुगेपछि गौमाता त्यहीँ अड्किनु हिँड्न सक्ने अवस्था थिएन बाघ पनि जान्ने भएर यसलाई बिचैमा समातेर खान्छु भनेर दौडेको बिचमा गाईसँग सम्म नपुग्दै दलदलमा भासि जब गौमाताले देख्नुभयो गौमाता मुस्कुराउनु भइसक्यो बाघले सोधेछ तिमी पनि दलदलमा फस्यौ म पनि दलदलमै फसेँ तर मलाई हेरेर तिमी किन मुस्कुराउँदैछौ नि भन्दा तिमीले त बडो भूल गर्यौ मैले त जे गरेँ राम्रो गरेँ तिमीले बडो भूल गर्यौ कसरी तिमीले जीवनमा एउटा मालिक बनाएको छैन तर मैले जीवनमा एउटा मालिक बनाएको छु अहिले साँझ पर्दै जान्छ त्यो व्यक्तिले अहिले मलाई खोज्दै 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 आउँछ यहाँ भेटिएपछि लिएर जान्छ तर तिमी जहाँ छौ तिमी त्यहीँ रहन्छौ यहीँ कुहिएर मर्नुपर्छ तिमीले चाहेर पनि व्यक्ति तिमीलाई खोज्न आउँदैन त्यही भएर जीवनमा एउटा परमात्मा जो हजुरको जिन्दगीको ड्राइभर हो हजुरलाई चलाउनेवाला हो यो प्राण कहिलेसम्म चलाउनु छ उसैलाई थाहा छ यो मुटुको धड्कन कहिलेसम्म चलाउनु छ उसैलाई थाहा छ कहाँ कहाँ डोर्याउनु छ कहाँ कहाँ पुर्याउनु छ कुन सफलता प्रदान गर्नु छ उसैलाई थाहा छ यसकारण जीवनमा एउटा मालिक बनाउनु भगवानलाई प्रेम गर्नु एउटा किन दास्य भाव श्रवणम कीर्तनम विष्णु स्मरणम पाद सेवनम अर्चनम वन्दनम दास्यम सख्यमात्मा निवेदनम नवदा भक्ति नौ प्रकारले भगवान प्राप्त गर्न सकिन्छ अरे पहिलो त श्रवणम दोस्रो कीर्तनम बार बार यही कीर्तन गर्नु भन्छु कि नाम लिनु नाम लिनु नाम लिनु अर्को विष्णु स्मरणम अर्को पाद सेवनम अर्को अर्चनम अर्को वन्दनम अर्को सख्यमात्मा अनि निवेदनम आफूले आफूलाई अर्पण गर्नु शरणागत हुनु नौ प्रकारले भगवान्लाई प्राप्त गर्न सकिन्छ सबैभन्दा सजिलो चाहिँ भगवान नाम लिनु कीर्तन गर्नु कलो केशव कीर्तनात् यो बडो सजिलो छ एकपटक भनौँ त राम राधे राधे ओम नम शिवाय जे भने पनि एउटै हो है जे भन्नुहोस् नारायण भन्नुहोस् राम भन्नुहोस् जे भने पनि प्रेम जसलाई गर्नुहुन्छ हेर्नुहोस् आफ्नो ग्रहको हिसाबले हुन्छ कसको कसैको बुध उचो छ अब सूर्य उचो भयो राम मनपर्छ सूर्यवंशी हुनुहुन्छ राम अब बुध छ भने दुर्गा देवी भगवती मनपर्न लाग्छ त्यही भएर आफ्नो आफ्नो ग्रहको हिसाबले भगवान् प्रेम गर्ने पनि हुन्छ कि यस कारण हजुरहरूलाई म के भन्छु जुन प्रिय लाग्छ हृदयले चाहने कुरा हो हजुरलाई हृदयमा जसलाई योसँग चाहिँ मेरो
अन्तिम जोसँग लाग्छ कि प्रभु परमात्मा उहाँसँग चाहिँ म जुडे भने मलाई भरोसा लाग्छ, मलाई विश्वास लाग्छ, त्यो एकसँग अवश्य प्रेम गर्नु होला। भक्तवत्सल भगवानको जन्म उत्सव प्रगट उत्सव पनि मनायौँ, यो शुभ अवसर हामीलाई प्राप्त भएको छ। आज भगवानको आशीर्वाद, श्री रामचन्द्र प्रभुको दिव्य दर्शन हामीले दर्शन गऱ्यौँ। अब हामी छोटो कथामा प्रवेश गर्छौँ। भगवान नामको सङ्गत गर्न पाल्नुभएको छ सबैजना। भगवान नामको सङ्गत कस्तो हुन्छ हेर्नु, जस्तो सङ्गत त्यस्तै स्वभाव हुन्छ नि हाम्रो। अल्बर्ट आइन्स्टाइन सुन्नुभएको छ नाम? विद्यार्थीहरू हुनुहुन्छ यहाँ? कति हुनुहुन्छ विद्यार्थीहरूलाई हात उठाउनु त, विद्यार्थी जतिले हात उठाउनु ल। जय होस्, राधे राधे भन्नु त। विद्यार्थी चाहिँ हजुरहरू सबैजना हो नि, फेरि बडो प्रेमले हात बाँध्नुभयो है। बसौँ बसौँ ल, बसौँ एकछिन बसौँ। यहाँ बसे जति सबै विद्यार्थी हो, म पनि विद्यार्थी नै हो, सुन्नुहोस् है। किनभने प्राण जाने बेला पनि मान्छेले सिकिरहेकै हुन्छ अब प्राण कसरी जान्छ हो कि होइन भन्नुहोस् त। कसैलाई एक्सपिरियन्स हुँदैन क्या हजुर, त्यही भएर विद्यार्थी भनेको सिक्नु, विद्यालाई आर्जन गर्नु, भला त्यो जस्तो होस्, संस्कारको होस्, परम्पराको होस्, घरको होस्, केवल किताब पढ्नु मात्रै विद्यार्थी होइन। अहिले त झन् यस्तो छ विद्यार्थी, अब गुरुहरू पनि हुनुहुन्छ होला, चित्त नदुखाउनु, हाम्रो सिस्टममै त्यस्तै छ कि, सिस्टम माथिबाट चलेको। अर्काले लेखिदिएको पुस्तकलाई रटेर ए प्लस ल्याउने होडबाजी छ हो कि होइन? रटेर ए प्लस ल्याए, ओहो हो, यत्रो गर्व गर्छ कि त्यो कागजको खोस्टामा, यत्रो गर्व गर्छ, आचरण कस्तो छ, बोली कस्तो छ, व्यवहार कस्तो छ, उसको केही फरक छ, तर ए प्लस चाहिँ छ कि छैन त्यो पहिलो मान्यता राख्छ। बडो दुःखको कुरा हो नि त्यो, उसको आचरण पनि त्यस्तै हुनुपर्छ ए प्लस जस्तो, उसको संस्कार पनि त्यस्तै हुनुपर्छ ए प्लस जस्तो, घरमा गरिने व्यवहार पनि त्यस्तै हुनुपर्छ ए प्लस जस्तो, समाजमा गरिने व्यवहार पनि त्यस्तै हुनुपर्छ ए प्लस जस्तो, अनि बल्ल त्यो व्यक्ति सफल हो। यसकारण यहाँ होडबाजी त चलेको छ, तर जीवनमा संस्कार पहिलो स्थानमा, जीवनको जग भनेकै संस्कार हो है। र एउटा कुरा अचम्म चाहिँ के छ भने, यो संस्कार भन्ने लाखौँ पैसा तिरेर पढिने विद्यालय होइन। विश्वभरिमा कुनै यस्तो विद्यालय छैन जहाँ संस्कार सिक्ने विद्यालय, त्यो भनेको घरै हो हजुरको घर, अनि पहिलो टिचर पहिलो गुरु भनेको आमा हो। बाबा भनेर सिकाउने पनि आमा नै हो कि हजुर, यो बाबा हो भनेर चिनाउने पनि आमा हो। त्यही भएर पहिलो रङ्ग त आमाकै सर्छ। के भनेको छ, जस्तो भोजन गर्नुहुन्छ बुद्धि पनि त्यस्तै हुन्छ भनेको छ नि। आमाले पहिलो पटक जो भोजन गर्नुहुन्छ त्यो बच्चामा स्तनपान गराउँदा जस्तो सोच राखेर पिलाउनुहुन्छ त्यस्तै प्रकारको बच्चाको बुद्धि बन्दै जान्छ पनि भनेको छ। त्यही भएर त गर्भदेखि नै शास्त्रका कुराहरू सुन्नु भनेर शास्त्रका कुराहरू श्रवण गर्न लगाइन्छ गर्भमै, किन भक्त प्रह्लादले त गर्भमै ज्ञान लिनुभएको थियो। त्यही भएर सङ्गत चाहिँ सुन्दर गर्नुपर्छ अरे सङ्गत। अब हेर्नु सङ्गतको प्रभाव कस्तो छ। अल्बर्ट आइन्स्टाइन को थिए, को थिए हजुर? साइन्टिस्ट, वैज्ञानिक थिए होइन, हो कि होइन? वैज्ञानिक थिए। उनी जहाँ गए पनि बोल्थे, प्रवचन यस्तै भाषण गर्थे, कहीँ भाषण दिन्थे। तब उसँग हिँड्ने ड्राइभरले भनेछ कि एक दिन, हजुर जे जे बोल्नुहुन्छ नि मलाई सब याद छ, म भन्न सक्छु, तपाईँ जस्तो बोल्नुहुन्छ म त्यस्तै बोल्दिन सक्छु। अचम्ममा परे अब आइन्स्टाइन, अरे यस्तो ज्ञान, ल भोलि म एउटा कार्यक्रममा जाँदैछु, त्यो कार्यक्रममा मलाई चिन्दैनन्, मेरो अनुहार देखेको छैन उनीहरूले, यसकारण भोलि तिमी आइन्स्टाइन बनेर जानु, म ड्राइभर बन्छु, अनि तिमीले भाषण गर्नु है भनेर भन्नुभएछ कि। ल हुन्छ, भोलिपल्ट
ड्राइवर आइन्स्टाइन बने, आइन्स्टाइन ड्राइवर भए, गए कार्यक्रममा, कार्यक्रममा गए भव्य स्वागत भयो। आइन्स्टाइन खूब प्रेमले बसेर सुन्दै छन्। आइन्स्टाइन को ड्राइवर ले गएर भाषण यस्तो दमदार गरे कि पूरा पूरा कपी थियो कसको, आइन्स्टाइन को, कसैले पनि थाहा पाएन। तब उत्रिए, मञ्चबाट उत्रेर गाडीतिर जाँदै थिए, एकजना व्यक्तिले फ्याट्टै क्वेसन सोचिदिए, हेर्नुहोस् है, प्रश्न गरिदिए। अब प्रश्नको उत्तर ड्राइभरलाई त थाहा थिएन जो आइन्स्टाइन बनेका थिए। तब उनले के भने सुन्नु है, सङ्गतको प्रभाव कस्तो हुन्छ सुन्नु। यति जाबो सामान्य प्रश्न तपाईँ मलाई गर्नुहुन्छ, यति सामान्य प्रश्नको उत्तर त मेरो ड्राइभरले दिन्छ, सोध्नुहोस्। ड्राइभर को थियो, विचार गर्नु। अब त्यही भएर सङ्गतको प्रभाव यस्तो हुन्छ, सङ्गतले मान्छेलाई विवेकशील बनाउँछ, सङ्गतले मान्छेलाई चतुर बनाउँछ, सङ्गतले नै मान्छेलाई सत्कर्ममा हिँडाउँछ। यसकारण सत्सङ्ग भनेको सत्यको सङ्गत। अहिले हजुरहरू सत्यको सङ्गत गर्न बस्नु भएको छ, सच्चा सङ्गत यो जीवनमा। यसकारण जो यहाँ बताउँछौँ, अन्तिम समयमा सुन्न नपर्छ। अन्तिम समय भनेको जब हाम्रो मृत्यु हुन्छ, त्यति बेला हामीलाई बाँधेर मलामीहरूले लिएर जान्छन् नि मेची खोलातिर, त्यति बेला के भन्छन् भन्नु त, राम नाम सत्य हो। त्यति बेला सुनाएर केही फाइदा छैन, सुनाउँदा जीवित हुँदै सुन्नपर्ने कुराहरू उनीहरू जान्नपर्ने कुरा हुन्। भगवान् सत्य हो, अब भगवान् सत्य हो। एकजनाले मलाई भन्नुभयो, पूजा गर्न चाहिँ मन्दिरमा किन जानुपर्छ, भगवान् त यत्र तत्र सर्वत्र हुनुहुन्छ, मन्दिरमा पूजा गर्न किन जानुपर्छ। बडो सुन्दर भाव छ, सुन्नु है। एकजना व्यक्ति गाडी चलाउँदैछ, अब उसलाई मैले कसरी उत्तर दिनपर्छ सुन्नु है। एकजना व्यक्ति गाडी चलाउँदैछन्, टायर पङ्चर भयो, अब हावा त यत्र तत्र सर्वत्र छ, किन ग्यारेजमै गएर हावा हाल्नुपर्छ। कुनै पनि चिजको एउटा स्थान हुन्छ जहाँबाट कनेक्सन भाइब्रेसन हाम्रो शरीरभित्र प्रवेश गर्छ, भगवान्सँगको सामिप्यताले हामीलाई उनीसँगको प्रेम बढाउँछ। अब यहाँ बसेर राम राम भन्नु र उता मन्दिरभित्र बस्नुमा धेरै अन्तर छ नि हजुर। आँखाले देख्दा मात्र पनि हामीलाई लाग्छ कि यहाँ भगवान हुनुहुन्छ, र खालि रोडमा बसेर भगवान् पुकार्दा त्यहाँ लाग्दैन नि भगवान् हुनुहुन्छ। तर भगवान् त हुनुहुन्छ, तर थाहा छ, तर पनि लाग्छ कि मन्दिरमै हुनुहुन्छ, हो कि होइन भन्नुहोस् त। त्यस्तै हृदय कनेक्ट हुने, घरमा पनि एउटा पोजिटिभ भाइब्स छोड्ने मन्दिर हुनुपर्छ। र मन्दिर कहिल्यै पनि, हेर्नुहोस्, आमाको लागि कोठा छ, बुवाको लागि कोठा छ, छोराको लागि छ, छोरीको लागि छ, नाति पनाती आउने पाहुनाको लागि छ, भगवान्को लागि कोठा छैन घरमा। बडो दुःखको कुरा लाग्छ, जो त्यो घरको दरबारको मालिक हो उसको लागि घरमा पूजा कोठा हुँदैन। मान्छेको सिँढी मुनि हुन्छ कि, कतिजनाको देखाएको छु मैले, यति कुनामा कि भान्सामा यति यति दियो बाल्ने ठाउँ अलिकति। जसले सर्वस्व दिन्छ उसको लागि एकदम सामान्य ठाउँमा, त्यो पनि सम्झेको दिन दियो बल्छ, नत्र बिर्सिएको दिन छोडिदियो। कतिजनाको त त्यस्तो पनि देखाएको छु। भगवान् जो सर्वस्व, हजुरको कमसेकम एक दीपक जल्दा पनि, स्कन्द महापुराणमा मैले पहिलो दिन नै भनेको छु, भगवान्को अगाडि एक दीपक जल्दा पनि हजुरलाई पुण्य मिल्दछ भनेको छु। ती साना साना पुण्यहरू जोडिने हुन् कि हजुरले, साना साना कर्महरूबाट जोडिएर त हजुरको जीवन सुन्दर बन्दै जाने हो। यो गरेकै त हो नि, आमाले गर्नुहुन्थ्यो, उसले गर्नुहुन्थ्यो, अझ त्यसमा पनि के भनेको छ, घरमा दीपक। जब लक्ष्मी माता र दरिद्रता देवी दिदीबहिनी हुनुहुन्छ, लक्ष्मी र दरिद्रता दिदीबहिनी दुवैले भगवान् नारायणलाई पति प्राप्त गरौँ भनेर व्रत राख। लक्ष्मी माताले त भगवान् नारायणलाई वरण गर्नुभयो, दरिद्रता देवी पिपलको वृक्षमा लगेर राखिदिनु। पिपल पनि भगवान् नारायणकै स्वरूप हो। तब दुवै, लक्ष्मी र दरिद्रतालाई भगवान् नारायणले वरदान पनि दिनुभयो कि हर सन्ध्याको समय, सन्ध्या भनेको कति बेला,
साँझ को समय हर संध्या को समय तिमीहरु दुवै जना प्रत्येक मनुष्य को घर घर में जानु जुन घर में दीपक जलाएको छ दियो बालेको छ त्यो घर में लक्ष्मी प्रवेश गर्नु जुन घर में अध्यारो छ त्यसमा दरिद्रता प्रवेश गर्नु अधिकार दिनुभएको छ त्यही भएर साँझ को समय भनेको लक्ष्मी आउने समय बनाउने कि दरिद्रता आउने समय बनाउने हजुरकै हातमा अनि त्यसमा पनि कति जनाले मलाई सोध्ने प्रश्नहरु जुठो परे बेला के गर्ने सुतक परे बेला के गर्ने माताजी त्यो समय चाहिँ के गर्ने मलाई एउटा कुरा भन्नुस् त घरमा कसैको मृत्यु भयो त्यो मृत्यु भएको बेला मृत्यु भएको स्थान जो प्राण जो गएको छ छोराले छोराहरूले काज क्रिया गरेको ठाउँमा पनि दियो बाल्नु पर्छ हो कि हैन भन्नु मलाई अलि जोडले भन्नु हो कि हैन अ त्यहाँ चाहिँ दियो बाल्न हुन्छ सुन्नु है अर्को कुरा पनि भन्छु सोच्छु म घरमा कसैको मृत्यु भएको छ त्यतिबेला हजुरले एउटा पुराणको आयोजना गर्नुहुन्छ गरुड पुराण हो कि हैन तपाईं पुराण आयोजना गर्नुहुन्छ हजुर अनि भगवानको दरबार सुन्न सुन्न राख्न मिल्छ हजुर क्रिया गरेर बस्नु भएको छ हजुरले गर्न मिल्दैन तर घरमा कोही पाउना त हुन्छ नि हजुर जसलाई दीपक जलाउन लगाउन सकिन्छ दियो बाल्न चाहिँ छोड्नै हुँदैन है यो कुरा कसैले पनि नबिर्सिनु सबथो घंटी शंख बजाउनु हुँदैन फूल चन्दन टीका प्रसाद चढाउने भनेको पनि होइन तर दीपक चाहिँ जलाउनु पर्छ बुझ्नुभयो घरमा पूजा गरेको ठाउँमा दीपक बाल्न चाहिँ छोड्नु हुँदैन अन्धकार कहिल्यै पनि बनाउनु हुँदैन त्यो घरमा जहाँ मन्दिर छ त्यहाँ अन्धकार बनाउनै होइन जब हजुर जुठो परेको बेलामा घरमा कसैको मृत्यु हुँदा हजुर दीपक जलाउनुहुन्छ पुराणको आयोजना गर्नुहुन्छ हजुर अनि त्यो समयमा भगवानको ठाउँमा दियो बाल्दिन यो भाव एकदम बेकार छ अझ म भन्छु कसैको मृत्यु भएको छ अब एक वर्षभित्र त्यतिखेरै हो तीर्थमा गएर तर्पण दान गर्ने त्यतिखेरै हो सबैभन्दा बढी दान त्यो समयमा त्यही समयमा सबैभन्दा बढी तीर्थयात्रा त्यही समयमा सबैभन्दा बढी कथा श्रवण त्यही समयमा सबैभन्दा बढी भजन किन त्यो पितृले प्राप्त गर्छ त्यो पितृलाई प्राप्त हुन्छ भनिएको छ एक वर्ष किन एक वर्षमा श्राद्ध गरिन्छ श्राद्ध किन एक वर्षमा गरिन्छ सुन्नु है श्राद्ध एक वर्षमा गरिने कारण पितृहरूको एक दिन हो त्यो पितृहरूको कति हो एक दिन त्यही भएर पितृहरूको एक दिन हाम्रो लागि पो एक वर्ष हो त उहाँको लागि त एक दिन हो त्यही भएर लाग्दो तिथि छोड्दो व्रत किन भन्यो तिथि श्राद्ध गर्दा लाग्दो तिथिमा गरिहाल्नु पर्छ किनभने पितृ भोकाएर आएका छन् हामीले भोजन खुवाउनु पर्छ पितृ भोकाएका हुन्छन् त्यही भएर दिने हो श्राद्ध भनेको जहिले पनि लाग्दोमै गरिहाल्ने हतार छिटो सकिहाल्ने अब यहाँ व्रत चाहिँ छोड्दोमा गर्ने वर्षक द्वादशी भेटेको होस् एकादशीले त्यो समयमा गर्ने किन भगवान नारायणलाई त्यो प्रिय छ हामीले स्कन्द पुराणमा श्रवण गर्यौँ तब यहाँ आज स्वयं म हजुरलाई के बताउँछु यो सुन्दर कर्म जो गर्दै हुनुहुन्छ यो भावमा जोडिनु भएको छ जीवनमा सत्सङ्गत बडो सुन्दर गर्नुहोस् जीवन एकचोटि प्राप्त गर्नुभएको छ मनुष्यको जीवन हो फेरि फेरि मिल्दैन अर्को जन्ममा मान्छे बन्छु भनेर ग्यारेन्टी पनि छैन अनि छोराले तार्दैला छोरीले तार्दैला भन्ने ग्यारेन्टी पनि नसम्झिनु आफै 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 कर्म गर्नु आफ्नो मुक्तिको बाटो आफै बनाउनु समय मिल्यो माला लिनु जाप गरिरहनु रुद्राक्ष माला छ तुलसी माला छ कमलगट्टाको दानाको माला छ केही आउँदैन मन्त्र आउँदैन राम राम आउँछ राधा राधा आउँछ कृष्ण कृष्ण आउँछ नारायण नारायण शिव शिव जे जे भन्नुहुन्छ भगवान् नाम लिन केही गर्नु पर्दैन बिहानको समयमा सूर्यलाई जल चढाइदिनु अर्घ चढाइदिनु तुलसीमा जल चढाइदिनु बिहान बेलुका दीपक जलाइदिनु भगवान्लाई भन्नु प्रभु न मलाई मन्त्र आउँछ न कुनै अर्चना आउँछ न वन्दना आउँछ तर म तपाईँको है भगवान् नेपाली पनि बुझ्नुहुन्छ कि बुझ्नुभयो नि संस्कृतमै बोल्नु पर्दैन भगवान्लाई भगवान् त मनको भाव बुझ्ने हो बोल्नु पनि पर्दैन हजुर भित्र के चल्दैछ भगवान् त त्यो भावलाई स्वीकार गर्नुहुन्छ यसकारण भगवान्लाई प्रार्थना गर्नुहोस् प्रभु बल्ला मेरो घर झोपडी किन नहोस् हजुर मेरो घरमा पनि आगमन होस् म गरिब किन नहुँ तर पनि मैले जे अर्पित गर्छु त्यसलाई स्वीकार गरिदिनुहोस् म प्रेम गर्न सकूँ भक्ति गर्न सकूँ र जीवनलाई जहिले पनि सत्कर्ममा लगाउन सकूँ
केही न केही छोडेर जाउँ यो संसारमा लिएर जाने पाप र पुण्य हुन् त्यसमा पापको स्थानभन्दा बढी पुण्यको स्थान होस् भगवान्लाई प्रार्थना गर्नुहोला कृष्ण कन्यालालको आजको आनन्दको भक्त र भगवानको हरि हाम्रो घरमा आऊ है कन्हैया तिमलाई जान दिदिनौ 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 जान दिदिनौ कृष्ण जान जान दिदैनो कृष्ण जान दिदैनो जान दिदैनो प्यारे जान दिदैनो जान दिदैनो प्यारे जान दिदैनो हाम्रो घरमा आऊ है कन्हैया तिमलाई जान दिदैनो हाम्रो घरमा आऊ है कन्हैया तिमलाई जान दिदैनो कृष्ण भगवान को हाम्रो घरमा आयो भने माखन दिने छौ हाम्रो घरमा आयो भने माखन दिने छौ हाम्रो घरमा आयो भने माखन दिने छौ माखन खाऊ है कन्हैया तिमलाई जान दिदिनौ माखन खाऊ है कन्हैया तिमलाई जान दिदिनौ जान दिदिनौ कृष्ण जान जान दिदैनो कृष्ण जान दिदैनो जान दिदैनो प्यारे जान दिदैनो जान दिदैनो कृष्ण जान दिदैनो हाम्रो घरमा आऊ है कन्हैया तिमलाई जान दिदैनो हाम्रो घरमा आऊ है कन्हैया तिमलाई जान दिदैनो मक्खन चोर भगवान को जय हो घरमा आयो भने मिसिरी दिने छौ हाम्रो घरमा आयो भने मिसिरी दिने छौ हाम्रो घरमा आयो भने मिसिरी दिने छौ मिसिरी खाऊ है कन्हैया तिमलाई जान दिदिनौ मिसिरी खाऊ है कन्हैया तिमलाई जान दिदिनौ जान दिदिनौ कृष्ण जान जान दिदैनौ कृष्ण जान दिदैनौ जान दिदैनौ प्यारे जान दिदैनौ जान दिदैनौ प्यारे जान दिदैनौ बोलाइदिन्छौ राधा रानीलाई तिमलाई जान दिदैनौ बोलाइदिन्छौ राधा रानीलाई तिमलाई जान दिदैनौ Thank you.
राधा कृष्ण भगवान को जय हो। हमरो घर मायो भने बांसुरी दिने छ, हमरो घर मायो भने बांसुरी दिने छ, हमरो घर मायो भने बांसुरी दिने छ, हमरो घर मायो भने बांसुरी दिने छ। बंसी बजाउ है भने तिमलाई जान दिदैन, बंसी बजाउ है कन्हैया तिमलाई जान दिदैन, जान जान दिदैन कृष्ण जान दिदैन, जान दिदैन काले जान दिदैन, जान दिदैन काले जान दिदैन। हाम्रो घरमा आउ है कन्हैया तिमलाई जान दिदैन, हाम्रो घरमा आउ है कन्हैया तिमलाई जान दिदैन, हाम्रो घरमा आउ है घरमा आऊ है कन्हैया तिमलाई जान दिदैन, हाम्रो घरमा आऊ है कन्हैया तिमलाई जान दिदैन, हाम्रो घरमा आऊ है कन्हैया तिमलाई जान दिदैन, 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 तिमलाई जान दिदैन। कृष्ण कन्हैया लाल को जय हो, आज को आनंद को जय हो, श्री स्कंद महापुराण को जय, भक्तर भगवान को जय। अघि प्रसंग मा सेतु को महिमा छ, राम सेतु यो स्थान पर छ, भारत श्रीलंका जाने बोर्डर स्थान मा पर्छ, यो समुद्र को तट जसलाई रामेश्वरम भनेर चिनिन्छ, जुन भूमिलाई जुन स्थानलाई। जब भगवान राम सीता माताको हरण पश्चात सुग्रीवसँग गएर मित्रता गाँस्नुहुन्छ हनुमानजीको माध्यमबाट, सुग्रीवलाई मित्र बनाउनुभयो। सुग्रीव त्यति बेला जङ्गलमा लुकेर बसेका थिए, सुग्रीव लुकेर बसेका छन्, महाराज भएर पनि सुग्रीव लुकेर बसेका छन्, महामन्त्री छन् हनुमानजी महाराज। तब हनुमानजीले सम्पूर्ण वृत्तान्त बताइदिनु भयो, कस्तो वृत्तान्त भन्दा सुग्रीवका दाजुको नाम छ बाली, बाली सुग्रीवसँग दुश्मनी हुन्छ बालीको, तब बालीले सुग्रीवकी पत्नीलाई लगेर आफूसँग लगेर राख्छ, आफ्नी पत्नी बनाएर भाइकी पत्नीलाई। यो सम्पूर्ण वृत्तान्त सुनिसकेपछि भगवान रामले सुग्रीवलाई भन्नुहुन्छ, जाऊ गएर बालीसँग युद्ध गर, म तिम्रो साथ छु। सुग्रीवले भने बाली त बडो बलवान छन्, कतिसम्म बलवान, 6 महिनासम्म रावणलाई काखीमुनि च्यापेर राखिदियो, कति बलवान होला विचार गर्नु त। रावण जस्तो पराक्रमी जसलाई बालीले 6 महिनासम्म काखीमा च्यापेर त्यतिकै हिँडाइदिए, रावणले हार्न परेको थियो भनेपछि कतिसम्म बलवान होला। भगवान् भन्नुहुन्छ, म छु चिन्ता नगर, जाऊ गएर युद्धको लागि ललकार। युद्धको लागि सुग्रीवले ललकार्न लागे, बाली पनि युद्ध गर्न तयार भए, भयंकर युद्ध चल्यो। भगवानलाई लाग्यो अब सुग्रीवको हार हुनेवाला छ, भगवानले लुकेर बाण प्रहार गर्नुभयो, बाली त्यही स्थानमा मृत्युको शय्यामा सुत्न लागेका थिए। भगवान जानुभयो, बालीले भने, राम मैले तिम्रो के बिगारेको थिएँ, सुन्नु है कस्तो सुन्दर भाव छ, मेरो दुश्मनी त सुग्रीवसँग थियो, तिम्रो मैले के बिगारेको थिएँ, मलाई यसरी लुकेर प्रहार गरे। भगवान एकछिन चुप हुनुभयो, किन भगवान कहीँ कहीँ उत्तर दिन पाउनु भएको छैन, कहाँ कहाँ सुन्नु है, बलि बाली काली कहाँ कहाँ रे,
यति सम्झिन सजिलो होस् भनेर भन्दैछु, अब भन्छु। बलि भनेको बलि महाराज जब तीन पग भूमि वामन रूपी भगवानले हरण गर्नुभयो, बलिले भने प्रभु दुई पाइलामा सर्वस्व नाप्नुभयो, तेस्रो पाइला राख्ने मेरो शिरमा राख्ने। भगवान चुप हुनुभयो, कस्तो महान भक्त होला कि शिरै लिएर जानुहोस् तपाईँ भन्न लाग्यो। उसलाई प्राणको रत्ती भएर पनि भए भएन कि म मर्छु होला, मलाई के होला, यत्रो विशाल पगले मेरो शिरमा थिचिँदा म के हुन्छ होला, त्यो उसले सोचेन। कि केवल भन्यो कि मेरो शिर तपाईँको लागि मैले अर्पित गर्दे, तेस्रो पग राख्ने स्थान। भगवान चुप हुनुभएको थियो त्यति बेला। बलि महाराजले उत्तर दिँदा अर्को बाली, आज बालीले भने ए राम, तिम्रो मैले के बिगारेको थिएँ, के बिगारे मैले तिम्रो, र मलाई लुकेर प्रहार गर्यो, मेरो दुश्मनी त सुग्रीवसँग पो थियो त। भगवान एकछिन त चुप हुनुभयो, त भगवानले उत्तर दिनुभएको छ यहाँ बडो सुन्दर भावसँग। आफ्नी आमा, दाजुकी श्रीमती, भाइकी श्रीमती, आफ्नी बहिनी दिदी जो छन् यी सब आमा समान छन् रे। को समान रे? यहाँ आफ्नै श्रीमती भन्नुभएको छैन नि, फेरि के भन्नुभयो? दाजुकी श्रीमती, भाइकी श्रीमती, आफ्नी आमा र आफ्नो दिदी बहिनी को समान छन् रे? आमा समान छन्। र आमा समान भाइकी जो बुहारी छन्, भाइकी पत्नी छन्, उनलाई तिमीले श्रीमती बनाउने अधिकार कहाँबाट भयो? यस्तालाई त बाँच्नु बेकार छ, मार्नु उचित छ भनेर मैले बाण प्रहार गर्दिएँ। यसरी भगवानले बाण प्रहार गर्नुभयो, बाली चुप भए। र तर पनि बालीको एउटा इच्छा थियो, प्रभु म बडो धन्य रहेछु कि भगवान रामको हातबाट मेरो मृत्यु हुँदैछ। रावणलाई पनि यो कुरा थाहा थियो, हेर्नुहोस्, रावणलाई पनि थाहा थियो कि रामको हातबाट मृत्यु भयो भने मेरो उद्धार हुन्छ। रावणलाई पनि थाहा थियो यो कुरा। बालीले पनि के भने, म बडो धन्य छु आज रामको हातबाट मेरो मृत्यु हुँदैछ, तर प्रभु मेरो एउटा इच्छा पुरा गरिदिनु। के इच्छा? यो जन्ममा तपाईँले मलाई लुकेर प्रहार गर्नुभयो नि, अर्को जन्ममा मैले तपाईँलाई लुकेर प्रहार गर्न सकौँ। भगवान्ले भन्नुभयो तथास्तु। कृष्ण रूपमा आउँदा व्याधा रूपमा बाली पैदा भयो, र भगवान जब चरणमाथि चरण राखेर वृक्षमा सुत्नु भएको थियो, भगवानको स्वधाम गमन हुने बेला त्यही व्याधाले बाण प्रहार गर्यो, र भगवानको चरणमा लाग्दा भगवान स्वधाम गमन, यो धरती छोडेर जानु, भगवानले इच्छा पुरा गरिदिनु भएको थियो। र अर्को तेस्रो काली, पहिली बलि, दोस्रो बाली, अब तेस्रो काली। हो काली भनेको को? भगवान कृष्ण जब बाल लीला गर्दै हुनुहुन्थ्यो वृन्दावन धाममा, त्यहाँ एउटा दह छ, कालीय दह। हजुर वृन्दावन जानुभएको छ? कोही जानुभएको छ? ल एकजना मात्रै, यहाँ बुवाले हात उठाउँदै हुन्छ, म गएको छु भन्ने कोही हुनुहुन्न? यहाँ अगाडि श्री वृन्दावन धामको त्यो धाम यस्तो छ कि गएपछि आउने मन लाग्दैन कि, फेरि बडो प्यारो छ। अब श्रीधाम वृन्दावनमा एउटा दह छ, कालीय दह। त्यो कालीय दहमा एक नाग बस्थ्यो, कालीय नाग। त्यो कालीय नाग त्यहाँ बस्थ्यो र के गर्थ्यो? विष बमन गर्थ्यो। अब सर्प, सर्पभित्र के हुन्छ? विषै हुन्छ, जे छ त्यही बमन गर्छ। तब भगवान एक दिन गाई चराउँदै चराउँदै जानुभएको, त्यहाँ पुगेपछि गौमाताले त्यो जल पिएर सबै गौमाताको मृत्यु भयो। भगवानलाई क्रोध आयो, गाईलाई त म आमा मान्छु, मेरो आमाको मृत्यु म कसरी सहुँ? भगवानले श्रीदामा नाम गरेका सखासँग भकुण्डो खेल्दै खेल्दै भकुण्डो पानीमा हालिदिनु, जानी जानी। श्रीदामा भन्न लाग्यो, मेरो त्यो भकुण्डो फिर्ता देऊ, फिर्ता देऊ। भगवानले यही मौका हो भनेर पानीमा छलाङ लगाएर पुग्नुभयो कालीय नागको दरबार। कालीय नाग सुतिरहेथ्यो, कालीय नागका पत्नीहरूले देखे, ओहो यस्तो सुन्दर बालक,
अहिले हाम्रो स्वामीले देखे भने एक गाँसमा निल्छन् यिनलाई, यिनलाई त यहाँबाट भगाइहाल्नुपर्छ भनेर, ए बाबु तिमी फर्किहाल गइहाल जाऊ यहाँबाट, अहिले हाम्रो स्वामीले थाहा पाउनुभयो भने तिमीलाई एक घाँसमा सबै सखा पारिदिनुहुन्छ, बरु यो 9 लाखको हिराको हार छ यो तिमीलाई उपहार भए लिएर जाऊ। भगवान्ले यति जोडसँग बोल्नुभयो नि, म तिमीहरूलाई खोज्दै आएको होइन तिम्रो पतिलाई नै खोज्दै आएको भनेर यसरी बोल्नुभयो कि पतिदेव जो थिए कालियनाग निद्रा टुट्यो, फनले बेर्न लाग्यो, विशाल नाग फनले बेर्न लागेपछि भगवान्ले सोच्नुभयो यही मौका हो भनेर शरीरलाई यति विराट रूपमा प्रदर्शित गरिदिनु भयो कि कालियो नागका नसा नसा टुट्न लागे। यही मौकामा भगवान नागको शिरमाथि चढेर तान्डव नृत्य गर्नुभयो। यही दिनलाई हामी नाग पञ्चमी भन्छौँ। के भन्छौँ रे हजुरले, नाग पञ्चमीको फोटो देख्नु भएको छ टाँच्ने? देखेको छ? के छ त्यसमा? नागमाथि को नृत्य गर्दै हुनुहुन्छ? भगवान कृष्ण। अनि छेउछेउमा कसले प्रार्थना गर्दैछ? नागका पत्नीहरू प्रार्थना गर्दैछन्, प्रभु छोडिदिनुहोस्, अब त छोडिदिनुहोस् हाम्रो पतिदेवलाई, धेरै नाच्नुभयो भने अहिले पतिदेवको प्राण जान्छ, प्रार्थना गर्दैछ। हेर्नुहोस् तब भगवान्ले भन्नुभयो नाच्न त छोडौँ तर यसको बुद्धि अझै ठिक भएको छैन। तब काली नागले भगवान्सँग भन्यो, प्रभु म केही प्रश्न गर्छु, त्यो प्रश्नको मलाई उत्तर दिनु। ल भन, यो नाग भन्ने प्रजाति कसले बनायो? भगवान् भन्नुभयो मैले। यो नागमा रिसा भन्ने प्रवृत्ति कसले बनायो? भगवान् भन्नुभयो मैले। नागमा विष भर्ने काम कसले गर्यो? भगवान् भन्नुभयो मैले। त्यसो मेरो के गल्ती छ? म भित्र अमृत भरेको भए पो अमृत निस्किन्थ्यो त, अब विषै भरेपछि विषै निस्किन्छ। भगवान् चुप हुनुभयो, स्तब्ध हुनुभयो। तब भन्नुभयो त्यसो भए ठिक छ, यो दह भनेको मेरो गौमाताको लागि पानी पिउनको लागि उपयुक्त छ, तिमी यहाँ नबस, तिमी रमणक नाम गरेको दीपमा गएर बस। तर प्रभु हजुरको गरुड जो छ नि गरुड, त्यसले मलाई देख्यो कि मारिहाल्छ। भगवान्ले भन्नुभयो त्यसो भए त्यो रमणक दीपमा गरुड नजाने बनाइदिन्छु, तिमी त्यहीँ गएर बस भन्नुभयो र स्थान परिवर्तन गराउनु भयो, त्यो जललाई शुद्ध गराउनु भयो र मृत भएका गौ मातालाई जीवित गराउनु भयो भगवान्ले। यसकारण तिनवटा स्थान छ जहाँ भगवान् चुप हुनु पर्यो रे, बोल्नै सक्नु भएन। तब सुग्रीवलाई भन्नुभयो तिम्रो त मैले समस्या समाधान गरेँ, अब मेरो समस्या समाधान गर, मेरी पत्नी हराएकी छन्, खोज्दै जाँदै थिएँ, जटायुसँग भेट भयो, जटायुले भनेको रावण भन्ने दैत्यले यता दक्षिण दिशातिर लगेको छ अरे, त्यसो भए चिन्ता नगर्नु, मेरो हनुमान छ नि यो मन्त्री, यिनले खोजेर आउँछ। हनुमानजी जाँदै हुनुहुन्थ्यो जाँदै हुनुहुन्थ्यो, समुद्रको तटमा पुग्नुभयो, जाम्बवन्त लगायतका बानरहरू छन्, बार बार जय श्री राम जय श्री राम जय श्री राम उच्चारण गरिरहे गरिरहे, छेउमा एउटा गिद्ध बसेको रहेछ, गिद्ध, त्यो गिद्ध चाहिँ जय श्री राम सुन्ने बित्तिकै उसको भय जति सबै प्वाख भुइँमा झरेको थियो, पलाउन थाल्यो। तब अचम्मित भए, तब गिद्धले भन्यो वर्षौँदेखि म भोको थिएँ, तपाईँहरूलाई आहार बनाउँछु भनेर बसेको थिएँ, तर तपाईँहरूले राम राम उच्चारण गर्दा मेरो शरीरमा त्यो प्वाखहरू फेरि पलाउन थाले, यस कारण हजुरहरू को हुनुहुन्छ मलाई भन्नुहोस् भन्दा सम्पूर्ण वृत्तान्त हनुमानजीले बताइदिनु भयो, जाम्बवन्तले बताए। तब म जटायुको दाजु, जटायु र मैले एकपटक सूर्यलाई भेट्ने भनेर दौड लगाएँ, सूर्यनारायणलाई, अब सूर्यनारायणलाई भेट्नलाई दौड लगाएको, म छिटो उड्न सक्थेँ, उनी अलि ढिलो, उनी त तलै पछाडि भए, म धेरै अगाडि जाने भएको, सबै सूर्यको किरणले मेरो प्वाखहरू जलेर भस्म भए, म यहाँ आएर लडेँ। मैले भगवान्लाई बडो प्रार्थना गरेँ, तब भगवान् स्वयंले मलाई कृपा बर्साउनु भयो, कुनै दिन भगवान रामका भक्तहरू यहाँ आउँछन् र जय श्री राम उच्चारण गर्दा तिम्रो शरीरमा प्वाखहरू पलाउनेछ र फेरि प्वाख आएर तिमी उड्न सक्ने हुनेछ।
तब हनुमान जी ने संपूर्ण वृत्तांत बताउन भो भगवान राम की पत्नी ला यतै तिर कल्ले लिएर आएको छ रावणले गिद्धले भन्छ कि म त यहाँबाट देखिरा छु सीता माता कहाँ बस्नु भएको छ म यहाँबाट देख्छु तर पखेटा छैन त्यही भएर उड्न सक्दिन सीता मातालाई लगेर आज अशोक वाटिकामा लगेर राखेको छ मैले यहाँबाट देखिरहेको छु अब यस्तो वचन सुनेपछि जाम्बवन्तले भने को उडेर जान सक्छ त यो समुद्रलाई पार गरेर को जान सक्छ जाम्बवन्त भन्छन् म आधीसम्म त पुग्न सक्छु तर म पुरै उड्न सक्दिन अङ्गद भन्छन् जान त सक्छु फेरि फिर्ता आउन सक्दिन सबले आफ्नो आफ्नो राय दिए तब हनुमानजीलाई जाम्बवन्तले सम्झाउनुहुन्छ कोही वृद्ध व्यक्ति होस् अनि कोही यौवन व्यक्ति होस् काम गर्ने रे अराउने कस्तो व्यक्ति होस् रे वृद्ध व्यक्ति होस् रे उसँग के हुन्छ अनुभव हुन्छ रे सुन्नु है वृद्ध व्यक्तिको अनुभव कस्तो हुन्छ सुन्नु एउटा युवा व्यक्तिको विवाह हुने तयारी भएछ विवाहको लागि जहाँ जन्ती जान तयारी हुँदै थियो उता बेहुली पक्षको बुवाले भनेछन् कोही वृद्ध व्यक्तिलाई ल्याउने होइन है सब युवा हुनुपर्छ जन्तीमा वृद्ध कोही पनि नआओस् वृद्ध कोही आयो भने बिहे क्यान्सल हुन्छ अब हल्ला भयो केटा पक्षमा वृद्ध नलगिकन कसरी हुन्छ सबैजना वृद्ध कोही नजाने भए तर मामा घरको हजुरबा जो हुनुहुन्थ्यो उहाँले मान्नु भएन म त जाने हो मेरो नातिको बिहेमा जान त जाने कसरी जाने त्यस भए हजुरबालाई लुकाएर लगाउँ एउटा बढी मानको त्यो भाँडा ल्याए त्यही भाँडाभित्र लुकाए लगे लिएर गए उहाँ पुगे पहिले बेहुलीको बुवाले परै रोक्नु भयो बाटोमा जाऊ गएर हेर कोही वृद्ध आएको छ कि छैन गए छानबिन भयो हेरे कहीँ वृद्ध देखिएन कोही आएको छैन महाराज त्यस भए एक शर्तमा बिहे हुन्छ अब कस्तो शर्त ऊ त्यहाँ छेउमा एउटा खोला बग्दैछ नदी बग्दैछ त्यो नदीमा पानीको सट्टा दुध बगाउनु पर्यो तब गएर बिहे हुन्छ भनिदिनु जाऊ अब बेहुली पक्षका व्यक्तिहरू गए बेहुलाहरूलाई सुनाए सब जन्तीले सुने यो त हुनै सक्दैन पानीको ठाउँमा दुध कसरी बगाउने यो हुनै सक्दैन फर्क्यो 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 भनेर जन्ती फर्किन फर्किन लागेको थियो त्यति बेला हजुरबाको याद आएछ ल हजुरबा बाहिर निस्किनु अब जन्ती फर्किनु पर्ने भयो हजुरबाले भन्नुभयो के आपत आइपऱ्यो यस्तो मलाई त भन पहिले बेहुली पक्षबाट एउटा शर्त छ त्यो नदी बग्दैछ जो त्यसमा जलको ठाउँमा दुध बग्नु पर्यो रे हजुरबाले भन्नुभयो त्यो सामान्य कुरा हो त त्यसलाई रोक एकछिन रोक रोके अब भन्न लगाउनु भयो ठिक छ हाम अहिले जत्रो नदी बग्दैछ त्योभन्दा पनि धेरै दुध बगाउन हामी सफल छौँ तर नदी चाहिँ सफा गरिदिनु भन है जाऊ पानी चाहिँ बग्नु हुँदैन भन्नु नि त्यो पठायो भनेर पठाऊ अब त्यो व्यक्तिले लगेर सुनायो बेहुलीको बाबालाई बेहुलीको बुवाले भने त्यसो भए त्यहाँ कोही वृद्ध मान्छे आएको छ गएर चेक गरेर राम्रोसँग वृद्ध व्यक्तिमा अनुभव बढी हुन्छ युवामा जोस जाँगर बढी हुन्छ त्यही भएर अनुभवको साथमा काम गर्ने युवाको जहिले पनि सफलता हुन्छ आज जाम्बवन्त जो वृद्ध थिए उनले हनुमानजीलाई आदेश दिनुभयो कि तिमी युवा छौ तिमी गर्न सक्छौ जुन प्रकारले सिकाउनु भयो हनुमानजीले बिर्सिनु भएको थियो कि म उड्न सक्छु फेरि याद दिलाउनु भयो तब हनुमानजी पुरा लङ्कापुरीमा जानुहुन्छ भक्तवत्सल भगवानको श्री हनुमानजी महाराजको मेरे सरकार का दीदार बड़ा प्यारा है मेरे सरकार का दीदार बड़ा प्यारा है कृष्ण बड़ा प्यारा गोविंद बड़ा प्यारा है कृष्ण बड़ा प्यारा गोविंद बड़ा प्यारा है मेरे सरकार का दीदार बड़ा प्यारा है मेरे सरकार का दीदार बड़ा प्यारा है
कृष्ण बड़ा प्यारा गोविंद बड़ा प्यारा है, कृष्ण बड़ा प्यारा गोविंद बड़ा प्यारा है, कृष्ण मेरा प्यारा गोविंद बड़ा प्यारा है, कृष्ण मेरा प्यारा गोविंद बड़ा प्यारा है। जय हो हरि हो, ताली को सेवा करने वाला ही कटिले मोटे मोटे रसीले, तेरे ने ना कटिले मोटे मोटे रसीले, तेरे ने ना कटिले मोटे मोटे रसीले, तेरे ने ना कटिले मोटे मोटे रसीले, दिल को छीन लिया तेरी प्यारी हसीने, दिल को जीत लिया तेरी प्यारी हसीने, दिल को छीन लिया तेरी प्यारी हसीने, प्यारी अखियों में लगा कजरा बड़ा प्यारा है, कजरा बड़ा प्यारा है, कृष्ण मेरा प्यारा गोविंद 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 बड़ा प्यारा है। मेरे में ताली से लगा दे, हरि बोल। लटो ने लूट लिया जिगर घायल है किया, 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 तेरी प्यारी अदा ने मुझे बेचैन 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 किया, मेरे सीने में तेरा दर्द बड़ा प्यारा है, मेरे सीने में तेरा दर्द बड़ा प्यारा है, कृष्ण मेरा प्यारा गोविंद बड़ा प्यारा है, मेरा प्यारा गोविंद बड़ा प्यारा है, कृष्ण मेरा प्यारा गोविंद बड़ा प्यारा है, कृष्ण बड़ा प्यारा गोविंद मेरा प्यारा है, बोले गोविंद भगवान को जय हो। पिया तेरे बिन तड़पे जिया, ओ मेरे श्याम पिया तेरे बिन तड़पे जिया, ओ मेरे श्याम पिया तेरे बिन तड़पे जिया, ओ मेरे श्याम पिया तेरे बिन तड़पे जिया, प्रेम तुमसे ही किया तूने क्या जादू किया, प्रेम तुमसे ही किया तूने क्या जादू किया, तूने क्या जादू किया, तेरी यादों में घिर के अंग मेरा सारा है, तेरी यादों में घिर के अंग मेरा सारा है, कृष्ण मेरा प्यारा गोविंद बड़ा प्यारा है, कृष्ण मेरा
मेरा प्यारा गोविंद बड़ा प्यारा है। कृष्ण मेरा प्यारा गोविंद बड़ा प्यारा है। कृष्ण मेरा प्यारा गोविंद बड़ा प्यारा है। मेरे सरकार का दीदार बड़ा प्यारा है। मेरे सरकार का दीदार बड़ा प्यारा है। कृष्ण मेरा प्यारा गोविंद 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 बड़ा प्यारा है। मेरा प्यारा गोविंद बड़ा प्यारा है। कृष्ण कन्हैया लाल की जय हो। आज को आनंद की जय हो। अनुसब थोरै प्रसंगलाई सुनेर दिव्य झाँकी माने हामी प्रवेश गर्छौं। त्यसरी हनुमान जी पुग्नुहुन्छ लंकामा, लंका दहन गरेर फर्किनुहुन्छ। सीता मातालाई भगवान राम को संकेत रूपी औठी प्रदान गर्नुहुन्छ। अनि सीता माताले पनि शिरमा लगाएको शिरफूल दिएर भेटेको निशानी प्रदान गर्नुहुन्छ। भगवान रामले जब देख्नुभयो तब युद्धको लागि प्रस्थान गर्नुहुन्छ। तब समुद्रको तटमा भगवान शंकरलाई पुकार्नुहुन्छ। विशाल शिवलिङ्गको स्थापना गर्नुहुन्छ र शिवलिङ्गमा पूजन गर्नुहुन्छ। रुद्राभिषेक गर्दै बडो प्रेमसँग समुद्र देवलाई प्रार्थना गर्दै भगवान शंकरसँग प्रार्थना गरेर भन्नुहुन्छ, हे भोलेनाथ, म रावणको उद्धार गर्न जाँदैछु, विशाल युद्ध हुँदैछ, हजुरले मलाई कृपा गर्नुहोस्। भगवान शंकर स्वयं दर्शन दिन आउनुभयो। भगवान राम बडो प्रसन्न हुनुहुन्छ र भगवान रामले स्थापना गरेको कारण त्यो शिवलिङ्गको नाम रामेश्वरम, राम भगवान र ईश्वर स्वयं महेश्वर र राम मिलेर रामेश्वरम, जो स्वयं भगवान हरि र हरको प्रतीकको रूपमा रहेको छ र भनिएको छ जो कोही पनि रामेश्वरममा राम सेतु क्षेत्र समुद्रको तटमा जो समुद्रमा त्यहाँ गरी स्नान गर्दछ, दर्शन गर्दछ भने कल्पौँ कल्पसम्म पनि यो पृथ्वीमा जन्म लिन पर्दैन, उसलाई रामको शरण या शङ्करजीको शरण प्राप्त हुन्छ। बडो सुन्दर पुण्य बताइएको छ। यसरी राम सेतुको महिमा यहाँ वर्णन गरिएको छ। योभन्दा अगाडि शालिग्रामजीको महिमा छ। हजुरहरूलाई घरमा शालिग्रामजी राख्नु भएको छ? एकदम गर्वले राख्नुहोस् है। विश्वमा एउटा मात्र देश हो जहाँ शालिग्राम प्रकट हुनुहुन्छ। यही भूमि हो नेपाल, जहाँ दामोदर कुण्ड भगवान नारायणको नाभि भनिन्छ दामोदर कुण्डलाई। त्यहाँबाट झरेको जल बग्दै बग्दै काली गण्डकी बनेर तल आउँदाखेरि त्यहाँबाट बग्दै आउने पत्थर साक्षात भगवान नारायणको प्रतीक शालिग्राम। कोही चक्र अवतार, कोही सुदर्शन अवतार, कोही शङ्ख अवतार, कोही अनेक अनेक अवतारको रूपमा त्यहाँ हामी प्राप्त गर्न सक्छौँ। पहिले त सुन मिसिएको चाँदी मिसिएको पनि प्राप्त हुन्थ्यो, अहिले दुर्लभ भइसकेको छ, बडो दुर्लभ छ। तर शालिग्रामजी हेर्नुहोस्, शङ्करजीको पूजन गर्न शालिग्रामजीको पूजन गर्न बडो सजिलो छ। शङ्करजीलाई जल चढाइदियो, बेलपत्र चढाइदियो, भइगयो। शालिग्रामजीलाई जलले स्नान गराइदियो, तुलसी दल चढाइदियो, भइगयो। कति सजिलो, केही गर्न पर्दैन है। जलले स्नान गर्ने, बेलपत्र चढाइदिने शङ्करजीलाई, अनि पत्थर रूपमा फेरि शालिग्रामजी, जलले स्नान गराउने, तुलसी दल चढाइदिने, तुलसी पत्र बडो प्रिय छ, यति भए पुगिहाल्छ। यसकारण जसले शालिग्रामजीको सेवा गर्नुहुन्छ उहाँलाई नारायण चरण प्राप्त हुन्छ, सम्पूर्ण पापहरू मेटिन्छन् भनेर वर्णन गरिएको छ। अगाडि नर्मदेश्वर शिवलिङ्गको महिमा बताइएको छ। नर्मदा नदीको जलमा शिवलिङ्ग बगेर आउनुहुन्छ, हजुरलाई थाहा छ? कतिजनालाई थाहा छ? सुन्नु भएको छ यो कुरा? एकजना बुवाले बल्ल सुन्नु भएको रहेछ। नर्मदेश्वर शिवलिङ्ग हेर्नुहोस् है, यसको महिमा छ। यो महिमालाई जोडेर अनि हामी झाँकीमा प्रवेश गर्छौँ। नर्मदेश्वर शिवलिङ्ग, जहाँ नर्मदा नदीले एकपटक
भगवान को ध्यान गर्छु तप गर्छु भन्ने सोच राख्नु भएछ। नर्मदा नदी, नर्मदा नदीलाई के मानिन्छ थाहा छ? गङ्गालाई ऋग्वेद मानिन्छ, गङ्गा नदीलाई। यमुनाजीलाई यजुर्वेद मानिन्छ, नर्मदालाई सामवेद मानिन्छ, अनि सरस्वती नदीलाई अथर्ववेद मानिन्छ। तर जसरी चार वेद हुनुभन्दा पहिले एउटै मात्र वेद थियो ऋग्वेद, ऋग्वेदलाई वेदव्यासले चार वेदमा वर्णन गर्नुभयो, त्यस्तै यहाँ पनि गङ्गा यमुना नर्मदा सरस्वती भए तापनि सबैभन्दा उत्तम चाहिँ गङ्गा नदी नै मानिन्छ। तर सुन्नु है, तर स्कन्द महापुराणमा नर्मदा नदीको महिमा कति धेरै बताएको छ। नर्मदा नदी जहाँ शिवलिङ्ग बग्दछिन्, नर्मदा नदीले ब्रह्माजीको तपस्या गर्नु, ब्रह्मदेव आउनुभयो अनि भन्नुभएछ मलाई गङ्गा यमुना नर्मदा सरस्वती यी चार नदीमा मलाई गङ्गा भन्दा पनि उत्कृष्ट बनाइदिनु त। ब्रह्माजी भन्नुहुन्छ म सक्दिनँ, के गरौँ त, काशी जानु, काशीमा गएर तपस्या गर्नु। काशी आउनुभयो नर्मदा, स्वयं काशीमा आएर भगवान शङ्करको तपस्या गर्नुभयो, भोलेनाथको काशीमा तपस्या गर्नुभयो। तब भगवान शङ्कर प्रकट भएर भन्नुहुन्छ हे नर्मदा, तिमी यति पावन हुनेछौ, यति पवित्र हुनेछौ कि गङ्गामा स्नान गर्नेले तत्क्षण पुण्य प्राप्त गर्छ। कति कतिखेर पुण्य प्राप्त गर्छ रे? तत्क्षण भनेको तत्काल, तुरुन्तै। गङ्गामा स्नान गर्नेले तत्क्षण पुण्य प्राप्त गर्छ, यमुनाजीमा सात दिन स्नान गर्नेले मुक्ति प्राप्त गर्दछ, सरस्वतीमा गएर तिन दिन स्नान गर्नेले मुक्ति मिल्दछ भने हे नर्मदा तिम्रो चाहिँ दर्शन मात्रले पनि मुक्ति प्राप्त हुन्छ। नर्मदालाई यस्तो कृपा भगवान शङ्करले दिनुभयो। र त्यति मात्रै होइन, तिमी त्यति मात्रै चिन्ता नगर, तिम्रो जल सँगसँगै म पनि बग्नेछु। त्यही भएर विचार गर्नु त, नर्मदा नदीमा शिवलिङ्गै मात्रै बग्छ, जसरी काली गण्डकीमा के बग्छ, के बग्छ, शालिग्रामजी बग्नुहुन्छ नि, त्यस्तै नर्मदा नदीमा भगवान शङ्कर नर्मदेश्वर शिवलिङ्गको रूपमा बग्नुहुन्छ। जुन पत्थर त्यहाँ हेर्नुहोस् अचम्मको शिवलिङ्गकै रूपमा भेटिन्छ। र यहाँ यसरी नर्मदा नर्मदालाई भगवान शङ्करले कृपा वर्षाउनुहुन्छ। एकपटक सबैले भनौँ हर हर महादेव, हर हर महादेव, शिव शङ्कर भोलानाथको जय हो। हरे उनी शिवजीको, उनी शिवजीको, नाको माला भएको छाला चन्द्रमा कोटीको, उनै शिवजीको, उनै शिवजीको, नाको माला भएको छाला चन्द्रमा कोटीको, उनै शिवजीको, उनै शिवजीको, नाको माला भएको छाला चन्द्रमा कोटीको। कैलाशपति भोले बाबाको उनै शिवजीको, उनै शिवजीको, नाको माला भएको छाला चन्द्रमा कोटीको, उनै शिवजीको, उनै शिवजीको, नाको माला भएको छाला चन्द्रमा कोटीको। उनै शिवजीको, उनै शिवजीको, नाको माला भएको छाला चन्द्रमा कोटीको, उनै शिवजीको, उनै शिवजीको, नाको माला भएको छाला चन्द्रमा कोटीको, हरि हरि नाको माला भएको छाला चन्द्रमा कोटीको, हरि हरि नाको माला भएको छाला चन्द्रमा कोटीको। हरि शिव भनना, शिव भनना, छैनन्
तुलसी बाबा नमा भित्री मनमा शिव भनना शिव भनना भित्री मनमा शिव भनना शिव भनना शिव भनमा भित्री मनमा हर हर महादेव जय शंकर शिव भनना शिव भनमा भित्री मनमा शिव भनना शिव भनमा भित्री मनमा बोले शिव शंकर भगवान को जय हो शिव भनना छैन शिव भनमा भित्री मनमा शिव भनना छैन शिव भनमा भित्री मनमा हरि हरि छैन शिव भनमा भित्री मनमा हरि हरि छैन शिव भनमा भित्री मनमा हरि यो पनि शिवको त्यो पनि शिवको सारा संसार शिवको मै पनि शिवको पनि शिवको त्यो पनि शिवको सारा संसार शिवको है पनि शिवको त्यो पनि शिवको त्यो पनि शिवको सारा संसार शिवको है पनि शिवको बम बम भले मेरा यो पनि शिवको यो पनि शिवको सारा संसार शिवको है पनि शिवको यो पनि शिवको त्यो पनि शिवको सारा संसार शिवको है पनि शिवको जय शंभो जय हो यो पनि शिवको त्यो पनि शिवको सारा संसार शिवको है पनि शिवको यो पनि शिवको त्यो पनि शिवको सारा संसार शिवको है पनि शिवको हरि हरि सारा संसार शिवको है पनि शिवको हरि हरि सारा संसार शिवको है पनि शिवको पशुपतिनाथ भगवान को जय हो कैलाशेश्वर महादेव को जय हो आज को आनंद को जय हो हर हर महादेव शंभू।